Okay students, so today we are going to start with your lesson number 3, the 13th bullet. Okay, so यो lesson मा start गर्नु भन्दा अगाडि म तिमीलाई एक दुईवटा क्वेशन्स हरु सोध्छु। त्यो चाहिँ के छ अब एकदमै इम्पोर्टेन्ट छ हामीलाई यो लेसन मा। Okay, so यो क्वेशन चाहिँ के छ? I'm going to ask you some questions. त्यो क्वेशन चाहिँ के हो? भूत। भूत भने के हो? एउटा चाहिँ। Okay, what is a ghost? Number 2 चाहिँ के छ? Have you seen a ghost? तिमीहरु कसैले भूत देखेको छ? नम्बर 4 थर्ड क्वेशन चाहिँ के छ मेरो? अगर तिमीले भूत देखेछ भने तिमीहरु मलाई डिस्क्राइब गर। भूत कस्तो देख्दै रहेछ, कस्तो हुँदै रहेछ? यु हैव टु डिस्क्राइब मी। अन्त लास्ट मा चाहिँ के छ? लास्ट क्वेशन चाहिँ के हो? डु यु बिलिभ इन घोस्ट? ओके, सो तिमीहरु घोस्ट मा बिलिभ गर्छ गर्दैन? ओके, सो यो क्वेशन चाहिँ के हो मैले किन सोधेको? बिकज it has some relation with our chapter. Okay, so अब तिमीले यो मैले जुन चाहिँ क्वेशन्स सोध्यो you are going to discuss with yourself. Okay, अन्त या अब if you have problem अब तिमीले भूत अब तिमीले देखेको छैन होला but you can ask your parents. आमा भूतहरु हुन्छ? भूतहरु एक्जिस्ट गर्छ? अन्त भूत तपाईले देखेको छ भने कस्तो हुन्छ? So you all can discuss. Okay, and form an answer. Okay, कि लास्टमा तिमीले भूत do you believe in ghost or not त्यो तिमीले आन्सर आफै निकाल्छ. Okay, so it's just एउटा question हो, एउटा just अब एउटा formality to start with our lesson. Okay, so अब now let's begin with our lesson, that is lesson number 3, the 13th bullet. Okay, please follow your textbook. म तिमीलाई line by line I will read out and I'll explain you the story. Okay, the 13th bullet. The mountainous countryside of Owari enjoyed a peaceful existence. The villagers felled trees and burnt charcoal, which they would carry over the narrow trails or to the nearest towns. Hunters were successful here, for there were plenty of game. As the days passed by, nothing ever happened that was worth the telling, until suddenly everything changed, and not a single day went by without something happening to upset the whole village. At first, fowl began to go astray. The cattle began to disappear. Even worse, the villagers themselves began to fear for their safety. Often, those who were confident of knowing their way did not return home from the fields at nightfall. In the morning, they were found with torn limbs and mauled faces. The villagers knew that something unknown beast was terrorizing the forest. So they went many times to track it down. They spread traps, but the beast was usually clever. It was as though it knew exactly what the villagers were doing and purposely attacked in a different spot. A dark, dreadful fear spread over the whole area. No one dared to step out of his house after night. अब हामीलाई यहाँ कथामा के भन्दैछ? एउटा सानो भिलेज थियो अरे। ओके, त्यो भिलेजमा चाहिँ के थियो? मान्छेहरू एकदमै सुख शान्तिमा मिलेर बस्थे अरे। ओके, त्यहाँदेखि उनीहरूको डेली काम चाहिँ के थियो अरे? अब गएर जंगलमा गएर हैन दाउराहरू बटुलेर त्यो दाउराहरूलाई जलाएर कोही त्यो जलेको उयो दाउराबाट कोइला निकालेर त्यो कोइलालाई चाहिँ उनीहरूले के गर्नु लान्थे अरे? बेच्नु लान्थे अरे। त्यहाँ छेउको टाउनहरुमा बेच्नु लान्थे अरे। ओके, त्यहाँदेखि त्यो गाउँ चाहिँ एकदम सुख शान्तिको गाउँ थियो अरे। सबैजना मिलेर बस्थे अरे हैन। तर अब त्यो एक दिन चाहिँ त्यो गाउँमा चाहिँ के भयो अरे? एउटा डरलाग्दो घटना घट्यो अरे। ओके, सो के हुन थाल्यो अरे? त्यो गाउँमा चाहिँ अचानक अब कुखुराहरू हराउन थाल्यो अरे हैन। त्यहाँदेखि भेडा बाख्रा गाई वस्तुहरू हराउन थाल्यो अरे बिस्तारी बिस्तारी। त्यहाँदेखि एक दिन त के भयो अरे? त्यहाँ गाउँको मान्छेहरू जो चाहिँ खेतीपाती गर्नु गएको थियो खेतमा, त्यो मान्छेहरू एक दिन फर्केर आएन अरे। त्यहाँदेखि भोलि बिहान जब त्यो गाउँको मान्छे सबैजना त्यो मान्छेलाई खोज्नु जाँदाखेरि त त्यो मान्छेहरू मरिरहेको अवस्थामा भेटाए अरे। त्यो मान्छेहरू कसरी मरिरहेको थियो अरे? एउटा खुट्टा पर हैन, जिउ यतानिर, अन्त अनुहारमा पनि पुरा कोतारेको दागहरू त्यस्तो खालके अवस्थामा मरेको भेटायो अरे। त्यहाँदेखि अब के भयो? त्यहाँको मान्छे सबैजना डराउन थाले अरे। बे को यसरी हाम्रो क्याटल डेली चोरेर लान्छ हैन, हाम्रो भेडा बाख्राहरू चोरेर लान्छ, अझै हाम्रो मान्छेहरू पनि यसरी मार्दैछ।
त्योमा अब कसरी मार्दैछ त्यस्तो डरलाग्दो पाराले हैन जिउहरू चुट्टाइदिएर त्यसरी मार्दैछ। त्यहाँदेखि त त्यो सबै गाउँमा अब कस्तो खालको माहौल भयो अरे एकदमै डरको माहौल अब सबै फैल्यो अरे। ओके, त्यहाँदेखि त्यहाँको मान्छेहरू अब के गर्न थाल्यो अरे साँझ परेपछि सबैजना घरभित्र भागिहाल्थे अरे। कोही पनि साँझ परेपछि बाहिर निक्लिनु डराउँथे अरे। ओके, At that time, high in the mountains, there lived a lone hunter named Gompy. He was a courageous man who would stand alone against the wildest boar. He was also renowned for the accuracy of his bullets as they hit his target. When Gompy learned of the strange beast that terrorized the countryside, he decided to hunt it down and free the villagers from this horror. He wandered through the forest from morning till night, but found nothing unusual. He read the tracks of deer and wild boar. He knew where a fox had run and followed a badger's trail. Patiently, he waited by the rivers where animals came to drink, but he found nothing. He no longer returned home, but spent his nights as chance would have it, sometimes with friendly villagers, sometimes in the abandoned huts of woodcutters and charcoal burners. So, अब यो खबर चाहिँ फैलिँदै गयो अरे हैन। अब त्यो एउटा बिस्ट एकदम आएको छ त्यो तल गाउँमा हैन, त्यहाँ मान्छेहरू मार्दैछ अरे, एकदम क्याटल्सहरू पनि डेली हराउँदैछ अरे। त्यो खबर चाहिँ कसले पाएछ? एउटा गोम्पी भन्ने एउटा हन्टरले पाएछ। ओके, त्यो गोम्पी भन्ने हन्टर चाहिँ एकदमै रिनाउन्ड एकदमै फेमस हन्टर थियो अरे। ऊ चाहिँ कस्तो खालको हन्टर थियो? एकदमै करेजियस, नडराउने, एकदम बनेलहरूसँग पनि एक्लै फाइट पर्ने हैन। त्यहाँदेखि अझै उसको एउटा डरलाग्दो खासियत चाहिँ के थियो अरे कि उसले एकदम एम गरेको बुलेट चाहिँ उसले बन्दुकले यस्तो गरेर एम गरेको बुलेट चाहिँ उसले एकदमै सही जग्गामा नै लाग्थ्यो अरे। उसको बुलेट चाहिँ कहिले पनि मिस हुँदैन थियो अरे। सो अब गोम्पीले खबर पायो अरे हैन। सो उसले के सोच्यो, ठिकै छ यो गाउँमा चाहिँ यस्तो यस्तो हुँदो रहेछ, बिचारा गाउँलेहरू एकदम डराएर बाहिर पनि निक्लिँदैन रहेछ। को चाहिँ रहेछ त्यो बिस्ट चाहिँ हैन, जसले चाहिँ यस्तो हरर फैलाइरहेको छ, अब यस्तो डर फैलाइरहेछ त्यो गाउँमा। म चाहिँ के गर्छु, त्यो बिस्टलाई खोजेर मारी छाड्छु भनेर ऊ एकदम त्यो गाउँमा गयो अरे। त्यो गाउँको फरेस्टमा अब एकदम घुम्नु थाल्यो अरे, त्यो बिस्टलाई खोज्नु थाल्यो अरे हैन, कहाँ कहाँ हुनसक्छ हैन, सबै जग्गा अब गाउँको त्यो फरेस्टमा एकदम खोज्नु थाल्यो अरे। त्यहाँदेखि त्यो खोज्दै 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 उसले एकदम खोज्यो, दिनभरि रातभरि खोज्यो, तर उसले के पनि त्यस्तो बिस्टहरू हुने अब त्यस्तो के सम्भावनाहरू के पनि पाएन अरे। त्यहाँदेखि उसले तर भए पनि हार नमानी अब ऊ हार नखाई त्यहाँनिर खोलाको छेउमा गएर पनि बसेर हेऱ्यो अरे। किन खोलामा त अब कुनै पनि एनिमल्सहरू पानी खान आउँछ हैन, तिर्खा मेटाउनु। सो त्यो बिस्ट पनि पक्कै पनि त्यसलाई पनि तिर्खा त लाग्छ, त्यो पानी खान आउँछ भने त्यहाँ पनि ऊ एकदम पर्खेर ढुकिबस्यो अरे हैन। तर त्यो बिस्ट आएन अरे, एउटा पनि उसले के पनि त्यस्तो अब युजुअल थिङ पाएन अरे। ओके, त्यहाँदेखि के गर्यो अब, तर ऊ घर फर्केन, ऊ त्यही फरेस्टमा नै डुली बस्यो, किनकि उसलाई चाहिँ त्यो बिस्टलाई खोजेर मार्नै थियो। सो कोही बेला ऊ के गर्थ्यो अरे, फरेस्टमा बस्दा बस्दै कोही बेला त्यहाँ गाउँको मान्छेहरूसँग पनि बसिहाल्थ्यो अरे, सुतिहाल्थ्यो अरे। कोही बेला त्यहाँ जङ्गलमा हटहरू सानो हटहरू बनाएको त्यहाँनिर सुतिहाल्थ्यो अरे। सो त्यस्तो गर्दै उसले आफ्नो रातहरू बिताउँथ्यो अरे त्यो जङ्गलमा। He saw nothing suspicious. Once he thought he heard a terrifying laughter in a deserted countryside where he knew no one was living. Another time he thought that his endless searching must be turning him mad. Deep in the forest he saw a beautiful maiden sitting by a tree, spinning on a spinning wheel, a lamp huge beside her, shining in full daylight. But as soon as he drew closer, she vanished. Gompy decided that he would rest. At home, his mother welcomed him and pointed to a small black cat. I found her in the forest. The poor thing was starving and chilled to the bone. But look how pretty she is now. The cat purred contentedly and nestled against her. Gompy kept remembering what had taken place in the forest.
ate to his heart's content and went to bed. अब गम्पी एकदम त्यहाँ दिनभरि रातभरि खोज्दैछ हैन त्यो बिसलाई, तर उले के पाएको छैन। अब एकदम थाकिसक्यो हैन। त्यहाँदेखि त ऊ त्यसरी नै खोज्दै खोज्दै जाँदा त एकपल्ट त उले कस्तो आवाज सुनेर एकदमै डरलाग्दो लाफ्टर सुनेर, टेरिफाइङ लाफ्टर भनेको चाहिँ एकदमै डरलाग्दो हा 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 गर्दै जुन चाहिँ त्यो लाफ्टर हुन्छ, डरलाग्दो हाँस्छ नि मान्छेहरू, हो त्यस्तो खालको एउटा लाफ्टर सुनियो अरे। कस्तो जग्गाबाट? यस्तो जग्गाबाट, डेजर्टेड कन्ट्री साइडबाट, जहाँ चाहिँ कोही पनि मान्छे बस्दैन। सो गोम्पी पनि छक्कै पर्यो अरे। अरे त्यो लाफ्टर, मैले यो लाफ्टर कहाँबाट सुनेको? त्यो त ऊपर जग्गाबाट आउँदैछ, तर त्यो जग्गामा त कोही पनि बस्दैन, न कोही त्यहाँ जान्छ न कोही त्यहाँ बस्छ। सो कसरी चाहिँ त्यहाँबाट त्यस्तो आवाज आउन सक्छ? हे भगवान्, के हुँदैछ हौ? म त यो भूतलाई खोज्दा खोज्दा म आफै नै के हुने रहेछु, पागल हुँदै रहेछु भनेर उसले सोच्यो अरे। सो त्यसरी नै ऊ फेरि खोज्दै खोज्दै त्यो जङ्गलमा जाँदै गर्दा फेरि अर्को उसले के देख्यो अरे, एकदम अँध्यारोमा पनि होइन, रात पनि होइन, एकदमै दिनमा नै, दिनको डे लाइटमा नै उसले के देख्यो अरे, एउटा डिप इन द फरेस्ट भित्र जङ्गलमा त उसले के देख्यो अरे, एउटा राम्री केटी होइन के गर्दै थियो अरे, एउटा रुखको छेउमा एकदम सिलाइ बुनाइ गर्दै थियो अरे। हो कि त्यो मसिन हुन्छ नि जो त्यहाँनिर तिमीले त्यो पिक्चरमा देख्दैछ, 24 पेज नम्बरको पिक्चरमा त्यहाँ स्पिनिङ मसिन देख्दैछ, हो त्यस्तो उसले के देख्यो अरे, गोम्पीले एउटा केटी, एउटा राम्री केटीले त्यसरी स्पिनिङ मसिनमा के गर्दै थियो एउटा के बुन्दै थियो अरे। अन्त उसको छेउमा के पनि थियो अरे, एउटा ठुलो ल्याम्प बालिरहेको थियो। छक्कै परेर अरे यो केटीले के चाहिँ बुनेको, को यो केटी, यस्तो राम्री केटी यस्तो जङ्गल बिचमा के चाहिँ उसले बुन्दैछ? अन्त उसले किन यस्तो लाइट, यस्तो डे लाइटमा, यस्तो दिउँसो पनि उसले त्यो ल्याम्प चाहिँ किन बालेको भनेर ऊ छक्कै पऱ्यो अरे। सो ऊ त्यो केटीको छेउछेउमा गयो अरे, बिस्तारै बिस्तारै छेउछेउमा जाँदै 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 गर्दै जब ऊ छेउमा पुग्यो त्यति बेला त त्यो केटी, त्यो ल्याम्प, त्यो स्पिनिङ मसिन सबै हरायो अरे। कि भ्यानिस भनेको चाहिँ के, एकदमै हराउनु हो कि। त्यहाँदेखि गम्पीले के सोच्यो अरे, हे भगवान्, मैले त एकदम, म त पुरा थाकिसकेको रहेछु, बेसी यो थाकेर नै होला मैले के देख्दैछु, म चाहिँ अब घर गएर एकछिन रेस्ट गर्नुपर्ने रहेछ, रेस्ट गरेर मात्रै म फेरि यो बिसलाई खोज्नु आउनु पर्ने रहेछ भनेर सोच्यो अरे। सो उसले के सोच्यो, अब म घर गएर रेस्ट गर्छु, मलाई चाहिँ एकदम रेस्टको जरुरी रहेछ। किन? अब मैले रेस्ट नगरेर नै होला मैले यस्तो के हौरेको चिजहरू पुरा देख्दैछु, हौरेहरूको के चिजहरू एकदम सुन्दैछु, मलाई चाहिँ एकदम रेस्टको जरुरी रहेछ भनेर ऊ के गर्छ, ऊ घर जान्छ। जब ऊ घर पुग्छ त्यहाँनिर के हुन्छ, उसको आमाले उसलाई पुरा वेलकम गर्छ। अरे गोम्पी, तिमी आइपुग्यौ घर भनेर एकदम वेलकम गर्छ। जब ऊ त्यहाँ घर पुग्छ उसले के देख्छ, एउटा नयाँ क्याट देख्छ घरमा होइन। उनीहरूको घरमा कहिले पनि एउटा बिरालो थिएन, तर जब ऊ त्यति बेला घर पुग्छ त्यति बेला त उसले एउटा सानो कालो बिरालो घरमा देख्छ। त्यहाँदेखि जब उसले सोच्छ, अरे आमा, हाम्रो घरमा त बिरालो थिएन त, कहाँबाट आयो बिरालो भन्दा आमाले के भन्छ, ए यो बिरालो बिचारा यो जङ्गलमा मर्नु आँटेको थियो, बिरालो जो उयो पुरा जाडोले त्यहाँ कामेर मर्नु आँटेको थियो, मैले यसलाई घरमा लिएर आएको नि, हेर त अहिले त कस्तो हेल्दी भइसक्यो बिरालो, कस्तो अहिले त एकदम राम्री भइसक्यो, अस्ति त मर्नु आँटेको थियो अहिले त कस्तो राम्री भइसक्यो भनेर भन्यो अरे। त्यहाँदेखि त्यो बिरालो पनि एकदम उसको गोम्पीको आमासँग एकदम टाँसेर होइन, एकदम खेलेर गरेर बस्दै थियो अरे। ओके, तर अन्त गोम्पीले तर त्यो बिरालोले एकदमै याद गरेन। उसले चाहिँ के सोच्दै थियो, उसको दिमागमा चाहिँ के नै सोच्दै थियो अहिले पनि, मैले चाहिँ के हो त्यो जङ्गलमा मैले देखेको चाहिँ के चिज हो, त्यो साँच्चीको नै हो कि मेरो यो वहम हो कि मैले त्यो त्यसै पो देखेको हो कि थाकेर पो देखेको हो कि भनेर उसले त्यही उसको दिमागमा सोच्दै। नेक्स्ट डे ही रोज एट डे ब्रेक एन्ड प्रिपेयर टु सेट अफ अगेन। ही ऱ्याप्ड अप सम ब्रेड एन्ड पुट हिज बुलेट्स इन ए स्मल ब्याग. He was carefully counting them when he had the feeling that someone was watching him. Who could be here, he thought to himself, when mother is still sleeping? He looked around and noticed that his mother's cat was watching him from her corner. Ah, I'm beginning to see danger everywhere, he said and smiled, but something wouldn't give him peace, so secretly he tucked away one bullet more.
Again, Gumpy spent the whole day searching the forest, but he found nothing. He wandered quite far and decided to spend the night in a hut where he often slept when he was out hunting. He was so weary that he quickly ate the bread he had with him and soon fell asleep. अन्त त्यहाँदेखि अब गुम्पी अब घर आएको छ फर्केर हैन, किनकि अब उले जंगलमा त्यो बिस्ट भेटाइन थाकिसक्यो हैन, एकदमै थाकेर उले के देख्नु थाल्यो हो। त्यहाँदेखि उले के गर्छ, अब घर फर्केर आएर मजाले खाना खाएर सुत्नु जान्छ, एकदम मजाले रेस्ट गर्छ। त्यहाँदेखि नेक्स्ट डे ब्रेकमा चाहिँ, अब डे ब्रेक भनेको चाहिँ के हो, दिउँसो। अब ऊ नेक्स्ट डे चाहिँ एकदम मजाले लामोसम्म सुतेर चाहिँ एकदम दिउँसो उठ्छ। त्यहाँदेखि दिउँसो उठेर अब के हुन्छ, एकदम फेरि अब उसलाई बिस्टलाई खोज्नको लागि ऊ एकदम तयारी हुन्छ। ल आज फेरि म अब मजाले अब मैले उयो रेस्ट पनि पाइहालेँ हैन, मजाले म अगाएको पनि छु, अब चाहिँ म फेरि यो बिस्टलाई खोज्नु जान्छु जंगलमा भनेर एकदम उठेर आफ्नो लागि खानाहरू प्याक गर्छ हैन। त्यहाँदेखि उसले आफ्नो अब स्मल अब उसको झोलामा एकदम बुलेटहरू हाल्नु थाल्छ। जब उसले त्यो बुलेट हाल्दै गरेको हुन्छ, उसलाई के हुन्छ, मनभित्रबाट कसैले हेरिरहेको, कसैले चाहिरहेको त्यस्तो खालको फिलिङ आउँछ। त्यहाँदेखि जब उसले यसो फर्केर यताउता हेर्छ, कसले चाहिँ मलाई हेर्दैछ भन्दा हेर्दा त कोही पनि हुँदैन, उसको आमा पनि सुतिरहेको हुन्छ। यस्तो हेर्दाखेरि त्यो बिरालोको साइडमा त्यहाँनिर कुनाबाट हेरिरहेको हुन्छ। त्यहाँदेखि उसले के सोच्छ, हे भगवान् मलाई के भएको, यस्तो किन चाहिँ हौडुमा यस्तो डरहरू लागिरहेको, कुनै केले हेरिरहेको त्यस्तो खालको फिलिङहरू भएको मलाई भनेर उसले सोच्छ। त्यहाँदेखि उसले अब सबै बुलेटहरू हालेर एकदम ब्रेडहरू प्याक गरेर एकदम रेडी हुन्छ। तर उसको मनमा एउटा के हुन्छ, हैन के चाहिँ छ, मलाई कुनै केले हेरिरहेको छ भनेर उसलाई एकदम अशान्ति हुन्छ, यो मनमा भित्र एउटा अशान्ति खालको भावनाहरू हुन्छ। त्यहाँदेखि उसले के गर्छ, एउटा बुलेट चाहिँ एक्स्ट्रा आफ्नो मनको शान्तिको लागि एउटा बुलेट चाहिँ एक्स्ट्रा चेपेर अब उसले बोकेर लान्छ हैन। त्यहाँदेखि ऊ अब जंगलमा जान्छ फेरि त्यो बिस्टलाई खोज्नु हैन। त्यो बिस्ट जसले चाहिँ अब त्यो एकदम त्यो गाउँमा आतंक मचाइरहेछ त्यसलाई खोज्नु जान्छ। अब फेरि जंगलमा जान्छ, तर भए पनि के पाउँदैन हैन, पुरा खोज्छ, रात परिसक्यो, तर भए पनि त्यो बिस्टलाई फेरि पनि उसले पाउँदैन। त्यहाँदेखि के हुन्छ, उसलाई पुरा भोक लाग्छ। त्यहाँदेखि त्यो ब्रेडहरू खाएर अब त्यो अब जंगलमा बनेको हटमा अब फेरि ऊ सुत्नु जान्छ। त्यहाँदेखि अब रात परेर ऊ त्यहाँनिर अब खानासाना खाएर उसको ब्रेडहरू खाएर ऊ सुत्छ। Night fell. There was heavy clouds and the darkness was complete. Gumpy tossed restlessly in his sleep. Suddenly he sat up with a start, wakened by a soft rustling. It sounded as though someone was creeping stealthily. Quietly he jumped up, prepared his gun, and drew aside the straw mat over the door. So, जब अब सुतिरहेको हुन्छ, एकदमै निष्पट अँध्यारो छ, ओके, एकदम मुनलाइट पनि छैन, स्टार्स पनि छैन, एकदमै निष्पट अँध्यारोमा ऊ सुतिरहेको हुन्छ। तब ऊ जब सुतिरहेको हुन्छ, अचानक झुरुक्कै उठ्छ। किन, उसले एउटा कुनै कस्तो एउटा साउन्ड सुन्छ, जुन चाहिँ अब एकदमै कुनैको खसाखुसुक गर्दै हिँड्दै गरेको उसले साउन्ड सुन्छ। सो ऊ अचानक उसको अब निन्द्राबाट जागेर उठेर उसले आफ्नो बुलेटहरू एकदम रेडी पार्छ, गनहरू एकदम रेडी पार्छ। को चाहिँ यो एकदम बिस्तारै बिस्तारै सुरुक गर्दै मेरो छेउछेउमा आउँदैछ, को चाहिँ हो भनेर उसले अब एकदम आफ्नो गन रेडी पार्छ। In the dead silence of the dark, a pair of enormous fiery eyes were silently coming closer and closer to the hut. No animal that he had ever seen had eyes such as these. Determinedly, he overcame the horror within him and raised his rifle. He aimed right between those terrible eyes and fired. A metallic clash rang out. The shot found its mark, but the eyes kept on shining. They blazed, but ever brighter, and drew slowly nearer. Quickly, Gumpy fired a second bullet, and the same metallic sound rang out, and again the eyes drew a little closer. Gumpy fired out bullet after another, and each time the same metallic sound was repeated. And after each shot, the huge blazing eyes drew nearer and nearer. Otherwise, there was
utter stillness and darkness around. In despair, Gumpy fired his 12th bullet, his last, and that too bounced off with the same metallic sound. At that moment, he heard a terrible laughter ringing in the darkness of the night, and Gumpy froze in horror. The huge eyes were suddenly ablaze with fire, and then Gumpy remembered the bullet which he had put away secretly. Swiftly he aimed and fired. A horrible screaming rang out, and the flaming eyes vanished. Utter silence set in again. त्यहाँदेखि गम्पीले अब आफ्नो गन एकदम रेडी पार्छ हो। त्यहाँदेखि चाहिँ उसले हेर्छ कहाँबाट आउँदैछ यो साउन्ड चाहिँ, को चाहिँ हो यस्तो अँध्यारोमा मेरो छेउछेउमा आउँदैछ भनेर यताउता यस्तो गरेर हेर्छ जङ्गलमा होइन, अँध्यारो छ। त्यहाँदेखि उसले यस्तो गरेर हेर्दाखेरि त्यहाँ जङ्गलमा के देख्छ, दुईटा रातो रातो आँखा पो देख्छ, डरै लाग्दो आँखा होइन। त्यहाँदेखि गम्पीले के सोच्छ, अम्बो यो आँखा चाहिँ कस्तो खालको हो, यस्तो रातो रातो आँखा छ, यस्तो ठुलो ठुलो आँखा होइन, यस्तो डरै लाग्दो आँखा त मैले अहिलेसम्म कहिले पनि देखेको थिइनँ भन्छ। त्यहाँदेखि अब उसलाई डर लाग्छ, त्यो आँखा त छेउछेउमा आउँदै जान्छ उसको। त्यहाँदेखि उसलाई पुरा डर लाग्छ। त्यहाँदेखि के गर्छ उसले, एकदम उसको गन चाहिँ एकदम एम गरेर चाहिँ त्यो दुईटा आँखाको बिचमा हिर्काउँछ। फर्स्ट बुलेट उसले ड्याङ गरेर हिर्काउँदाखेरि त कस्तो खालको आवाज आउँछ, टङ गरेर पो आवाज आउँछ होइन, एउटा स्टिलहरूमा लागेको जस्तो एउटा फलामहरूमा जब बुलेट लाग्छ हो त्यस्तै खालको आवाज आउँछ। त्यहाँ त ऊ छक्कै पर्छ, अरे त्यो उयो त एनिमल त के पनि हुँदैन, मर्नु पनि मर्दैन होइन, के पनि भएन, त्यो अझै एनिमल त अझै छेउछेउमा आउँदै जान्छ। छक्कै पर्छ, अझै मैले यस्तो बुलेट हिर्काएँ यसको आँखाको होइन, दुईटा आँखाको बिचमा, तर भए पनि यो त मरेन त कसरी, अन्त मेरो गन मेरो बुलेटको आवाज चाहिँ कस्तो खालको फलाममा लागे जस्तो पो आवाज आयो। त्यहाँ छक्कै पर्छ। त्यहाँ फेरि उसले उसको सेकेन्ड बुलेट पनि सुट गर्छ। सेकेन्ड बुलेट पनि सुट गर्दा के हुन्छ, त्यस्तै नै आवाज आउँछ। त्यहाँ अन्त ऊ डर लाग्छ अब होइन गम्पीलाई पनि, किन अब त्यो एनिमल त मर्नै छैन, त्यो दुईटा आँखा त निप्नै छैन, अझै यत्रो ठुलो होइन आगो बलेको जस्तो अझै उसको छेउछेउमा आएको छ। त्यसरी नै उसले आफ्नो अर्को बुलेट पनि हिर्काउँछ हो, त्यस्तै साउन्ड आउँछ फेरि फलाममै लागेको जस्तो, अर्को बुलेट त्यसरी गर्दै उसको 12th बुलेट 12 आएर उसको अब 12th भनेको चाहिँ के हो, 12 नम्बर बुलेट पनि अब उसले हिर्काउँछ होइन। 12th बुलेट हिर्काउँदा पनि के हुन्छ, उसको फेरि त्यो नै साउन्ड आउँछ, त्यस्तै फलाममै लागेको जस्तो साउन्ड आउँछ। त्यहाँदेखि त के हुन्छ, त्यो एनिमल्स अब कुन चाहिँ हो अब होइन, त्यो आँखाहरू दुईटा ठुल्ठुलो भएको थियो एनिमल त पुरा हा गर्दै ठुलो एकदम हाँस्नु थाल्छ होइन, एकदमै डरलाग्दो यस्तो गरेर हाँस्छ कि त्यो जङ्गलमा होल, अब त्यो जङ्गलमा के हो एकदम सुनाइदिने हुन्छ नि, एकदम सुनिने त्यस्तो खालके पाराले हाँस्छ। त्यहाँदेखि गम्पी त अब पुरा डेस्परेट हुन्छ, ल्या अब मेरो 12 बुलेट भएको पनि सबै नै सक्यो, यो एनिमलले चाहिँ अब मलाई मार्ने रहेछ भनेर अब ऊ एकदम स्याड भइरहेको हुन्छ, अब एकदम डर पनि लागेर ऊ अब मर्ने रहेछ भनेर त्यहाँ डराएर बसिरहेको हुन्छ। त्यति बेला चाहिँ उसको दिमागमा एउटा के कुराले स्ट्राइक गर्छ, मैले अघि त एउटा बुलेट त लुकाइ पो राखेको थिएँ त हौ, कसैले चाल्न नपाई मैले एउटा एक्स्ट्रा बुलेट चाहिँ राखिरहेको थिएँ भनेर उसले यस्तो गरेर खोज्छ, कहाँ राखेको थिएँ मैले त्यो बुलेट भनेर यस्तो गरेर निकालेर गनमा हालेर फेरि त्यसरी नै त्यहाँदेखि गम्पीले आफ्नो त्यो 13 बुलेट पनि के गर्छ, मजाले त्यो दुईटा आँखाको बिचमा एम गरेर उसले हिर्काउँछ। त्यति बेला चाहिँ के आउँछ, मेटालिक साउन्ड आउँदैन यो पालि चाहिँ, अब 13 बुलेटमा चाहिँ उसको मेटालिक साउन्ड आउँदैन, अचानक कस्तो खालको साउन्ड हुन्छ, एउटा स्क्रिम गरेको जस्तो त्यस्तो आवाज आउँछ। त्यहाँदेखि के हुन्छ, एकछिनपछि त्यो आवाज पनि एकदम सत्तै भ्यानिस हुन्छ हो कि, भ्यानिस भनेको चाहिँ के हो, सत्तै हराउनु हो कि। त्यहाँदेखि गम्पीले के गर्छ, त्यो आँखाहरू पनि अब छैन, त्यो आँखा पनि निभ्यो होइन। त्यहाँदेखि त्यो आँखा कहाँ गयो उयो याद छैन, अघिसम्म जुन चाहिँ त्यो आवाजहरू हाँस्दै गरेको आवाज थियो अहिले त्योहरू पनि छैन। त्यहाँदेखि त ऊ आफ्नो पसिनाहरू सबै पुज्छ, किन अब ऊ डरले पुरा ऊ पसिना भइरहेको हुन्छ, सो उसले आफ्नो पसिनाहरू पुज्छ। त्यहाँदेखि के सोच्छ, अब यो एनिमल जुन चाहिँलाई चाहिँ मेरो 13 बुलेट भर्खर लागेको थियो, त्यो एनिमललाई त अब राति त खोज्नु सकिँदैन होइन, कहाँ गयो अँध्यारोमा। सो भोलि बिहान जब हुन्छ, लाइट जब हुन्छ, भोलि बिहानको लाइटमा चाहिँ म त्यसलाई खोज्नु जान्छु भनेर भन्छ, सोच्छ। ओके, Gumpy wiped away the perspiration from his face. In that darkness, there was no point in looking to see what had occurred. He returned to the hut and stayed on guard all night. But all was now quiet in the forest.
Slowly the day broke. The voices of the songbird came to life with the dawn, and daylight was returning to the forest. As soon as there was light enough to see the path, Gompi left the hut and went to examine the spot where the eyes had shone during the night. In the open clearing, he found all 12 of his bullets and a little distance away an iron lead from a rice pot. The lead was dotted with small depressions, evidently caused by the bullets. Aha, so this was what made the metallic sound, thought Gompi. So, अब next morning चाहिँ के गर्छ, अब Gompi त्यो आँखा चाहिँ जहाँ उले त्यो आँखा दिएको थियो त्यहाँ अब खोज्नु जान्छ. त्यहाँनिर अब खोज्नु जाँदाखेरि अले त्यो आँखा त हिजो यहीँ थियो, खोइ तर यसको बडी त छैन त, मैले यताउता हेर्छ खोज्छ हो. त्यहाँदेखि उले के भेटाउँछ, त्यहाँ स्पटमा चाहिँ त्यो जग्गामा चाहिँ के भेटाउँछ, उले एउटा उयो उसको 12 बुलेट्सहरु भेटाउँछ हो कि 12वटा बुलेट जुन चाहिँ उले फर्स्टमा शूट गरेको थियो त्यो भेटाउँछ. त्यहाँदेखि अलिकति पर उले के पनि भेटाउँछ, एउटा राइस पटको लिड. ओके, राइस पटको लिड भनेको चाहिँ के हो, यस्तो तिमीले राइस कुकरहरु देखेको, त्यो राइस कुकरको यस्तो माथि छोप्ने हुन्छ नि, हो त्यस्तै खालके हो कि, त्यसलाई चाहिँ लिड भन्छ, कभर गर्ने हो. त्यस्तो खालके एउटा राइस पटको लिड पनि भेटाएर अलिक पर त्यो अरे यो राइस पटको लिड चाहिँ कहाँबाट आयो भने यस्तो उठाएर हेर्दाखेरि त त्यो राइस पटको उयोमा त लिडमा त के थियो अरे, अलिकति डिप्रेसन थियो अरे. डिप्रेसन भनेको चाहिँ के हो, अलिअलि उयो हुनु, कुच्चेको जस्तो हुनु. ओके, त्यहाँदेखि उले चाल पाएर हिजो जुन चाहिँ मेटालिक साउन्ड आउँदै थियो, मैले बुलेट हिर्काउँदाखेरि टङ टङ खालको आवाज आउँदै थियो, यो त उयो यो राइस पटमा लागेर पो रहेछ, यो स्टिलको राइस पट उयो लिडमा लागेर पो रहेछ, मेरो बुलेट चाहिँ हिजो यसमा पो लाग्दै थियो रहेछ भनेर उले सोच्छ. A bloody set of tracks led into the forest. Cautiously, Gompi followed them, and in a little while he found a gigantic dead cat with 3 tails. It was Nekomata, the ghostly cat, who had been terrorizing the whole countryside, he said to himself, as he buried its dead body. Very few people had ever seen such a creature. Usually, people saw only her huge flaming eyes, which meant death. Suddenly, Gompi started in fright, for he remembered the new cat that his mother had found in the forest. Nekomata liked to take the image of dear, good little cat and find her way into a person's home. Gompi hurried home at once, terrified of what might have happened to his mother. But she welcomed him as always, and only complained that she had not been able to cook the rice properly. The lid for the rice dish has disappeared. I have grown so old that I don't know where I put things anymore. And that dear little cat has disappeared too. So त्यहाँदेखि के हुँदैछ, गोम्पीले अब त्यो राइस लिड पनि पायो हैन. यो राइस लिडमा पो एकदम मेरो बुलेट लाग्दै थियो रहेछ, अन्त पो त्यो एनिमल हिजो नमरेको रहेछ, मैले 12वटा बुलेट लिर्काउँदा पनि भनेर उले सोच्यो अरे. त्यहाँदेखि उले यता त्यो जंगलमा हेर्दै गर्दाखेरि त एकदम खुनको पुरा खुनहरुको अब एउटा खुन यस्तो चुइएर यस्तो ट्रेल जस्तो बनेर आएको थियो. ओके, ट्र्याक्स जस्तो थोपा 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 हुन्छ नि खुनको, अब व्हाट यु से, खुनको अब एउटा थोपा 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 यस्तो गरेर परसम्म थियो अरे. त्यहाँदेखि उले त्यो खुनको थोपाहरू फलो गर्दै गयो अरे. कहाँ चाहिँ जान्छ यो खुनको थोपाहरू भन्दा त्यसको पछि जान्छ. त अलिक पर पुग्दाखेरि उले त के पायो अरे, एउटा क्याट. ओके, एउटा जाइग्यान्टिक क्याट भनेको चाहिँ एकदमै ठुलो क्याट, त्यो सानो खालके क्याट हैन, एकदमै ठुलो त्यस्तो खालके क्याट देख्यो अरे. त्यो पनि कस्तो खालके, विथ 3 टेल्स. ओके, त्यो क्याटको के थियो अरे, 3टा पुच्छर. गम्पीले चाल पाए कि त्यो चाहिँ के अरे, त्यो क्याट चाहिँ एउटा घोस्टली क्याट अरे. घोस्टली क्याट भनेको चाहिँ के हो, भूत खालके टाइपको क्याट. ओके, जसले चाहिँ मान्छेहरू मार्ने हैन त्यस्तो खालके क्याट हो भने उले चाल पाए अरे. अन्त त्यो क्याटलाई चाहिँ के भन्थ्यो अरे, नेकोमाटा भन्थ्यो अरे. त्यहाँदेखि चाहिँ उले त्यो नेकोमाटालाई अब एकदम त्यहाँ जमिनमा गाड्दै थियो अरे. त्यहाँदेखि उले के सोच्यो अरे, यो नेकोमाटा त के हो, एउटा खतरा खालके एउटा भूत क्याट हो हैन. यसले त के गर्छ अरे, मैले त पहिला कथामा सुनेको थिएँ, उहिले कथामा कि हो यस्तो नेकोमाटाले चाहिँ के गर्छ, एउटा
सानो माया लाग्दो बिरालोको रूप फेरेर मान्छेहरूको घरमा जान्छ, अन्त मान्छेहरूलाई यस्तो याद गरेर एट्याक गर्छ भन्ने सुनेको थिएँ। फै त्यो बिरालो जुन चाहिँ मेरो आमाले त्यो जङ्गलमा भेटाएर ल्याएको पनि नेकोमाटा त होइन कि भनेर ऊ अत्तालिँदै छिटो छिटो त्यो नेकोमाटालाई उसले गाडेर घरमा गयो अरे। ला मेरो आमालाई त मारेन कि त्यो बिरालोले भनेर नेकोमाटाले मारेन कि भने अत्तालिँदै घर गयो अरे। घर जाँदाखेरि त उसको आमाले धन्न राम्रै थियो, उसको आमाले मजाले उसलाई वेलकम गरे अरे। अरे गोम्बी फेरि आइपुग्यो तिमी घर भनेर फेरि अब मजाले वेलकम गरे। त्यहाँदेखि उसलाई ढुक्कै भयो अरे। ए धन्न त्यो बिरालो चाहिँ के रहेछ, उयो होइन रहेछ, नेकोमाटा होइन रहेछ, मेरो आमालाई मारेन रहेछ भनेर ऊ एकदम ढुक्क मान्यो अरे। त्यहाँदेखि जब ऊ घर अब पस्दै गर्दा उसको आमाले एउटा कम्प्लेन गर्यो नि, हेर्नु गोम्पी मैले त राम्ररी खाना बनाउनु पनि सकेको छुइनँ, मेरो यो खाना पकाउनेको माथिको यस्तो कभर त राइस लिड त कहाँ गएछ मैले कहाँ राखेँ खोइ म त अब साह्रो बुढो भएछु, म त केही यादै हुँदैन रहेछ, मलाई त बेसी बुढो भएर मैले कहाँ सामान कहाँ छोडेँ कहाँ राखेँ भनेर मलाई त यादै हुँदैन हौ भनेर भन्यो अरे। त्यहाँदेखि एकछिनपछि के भने, ए सुन्न है, त्यो मैले जुन चाहिँ बिरालो ल्याएको थिएँ नि के जङ्गलबाट माया लाग्दो बिरालो त्यो पनि छैन, त्यो पनि कहाँ गयो त्यो पनि हरायो, त्यो राइस लिड पनि हरायो, के हुँदैछ हौ भनेर उसले गम्पीलाई भन्यो अरे। ओके, सो द्याट इज द एन्ड अफ आवर स्टोरी। सो हामीले यहाँबाट कन्क्लुजन चाहिँ के ड्र गर्छ, द्याट जुन चाहिँ गम्पीले जुन चाहिँ त्यो जाइग्यान्टिक नेकोमाटालाई उसले मार्यो त्यो चाहिँ के हो एक्चुअलीमा, त्यही क्याट हो, त्यही ब्ल्याक क्याट जुन चाहिँलाई चाहिँ उसको ममले, उसको गोम्पीको आमाले घरमा लिएर सेल्टर दिएको थियो। तिमीलाई याद छ जब गोम्पीले आफ्नो बुलेट काउन्ट गर्दै थियो त्यहाँदेखि उसलाई के भएको थियो, एउटा कुनै कोले हेरिरहेको छ जस्तो लागेको थियो कि थिएन गोम्पीलाई। त्यहाँदेखि चाहिँ उसले यता फर्केर हेर्दाखेरि उसले के देखेको थियो, त्यो क्याट देखेको थियो नि त, हो कि होइन। बट गोम्पीले के सोचे, त्यो त क्याट हो, त्यसले त के अब त्यो बिरालोहरूलाई त के याद हुन्छ, अब उसले डाउट गरेन कि त्यो चाहिँ अब के हो नेकोमाटाको अर्को रूप हो भने उसले याद थिएन नि त, उसले त एउटा बिरालो नै सोचिरहेको थियो, हो कि होइन। सो उसले याद गरेन, त्यति बेला उसले 12वटा बुलेट गर्दाखेरि त्यो बिरालोले पनि हेरिरहेको थियो, हो कि होइन। त्यो बिरालोलाई याद थियो कि उसले 12वटा बुलेट हालेको छ, तर त्यो बिरालोलाई याद थिएन कि गोम्पीले एउटा बुलेट चाहिँ एक्स्ट्रा कसैले चाल्न पाइकन लुकाएर ल्यायो। त्यही बुलेटले चाहिँ अब 13 बुलेटले चाहिँ के भयो, उसले गोम्पीले नेकोमाटालाई मार्न सक्यो होइन, किनभने नेकोमाटालाई याद थिएन कि गोम्पीले लुकाएर उसकोमा एउटा एक्स्ट्रा 13 बुलेट पनि बोकेको छ भनेर। सो हाम्रो टाइटल द 13 बुलेट चाहिँ एकदमै यो कथासँग एकदमै मिल्छ, राइट। सो that is the end of our story. Okay, thank you students.